एससीएम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र मण्डली परिवारलाई म राजा सुन्दासको तर्फबाट हृदयकी जय मसीह भन्न चाहन्छु। आजदेखि तपाईँको बिचमा सुसमाचारको विषयमा परमेश्वरको सन्देश बाँड्न चाहन्छु। प्रियहरू, अब हामी क्रिसमसको नजिक आइरहेका छौँ अनि क्रिसमस भनेकै प्रभु यीशु ख्रीष्ट यस संसारमा जन्म लिनुभएको बडा दिन हो। अनि प्रियहरू, यो क्रिसमसमा यीशुलाई आदर गर्नको लागि हामी धेरैभन्दा धेरै मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउन चाहन्छौँ अनि धेरैभन्दा धेरै मानिसहरूको आत्मा जित्न चाहन्छौँ, किनकि प्रभु यीशु ख्रीष्ट चाहिँ मानिसको आत्मा बहुमूल्य छ भनेर प्रकट गर्नको लागि उहाँ जन्मनुभयो, कलवरी क्रुसमा मर्नुभयो। किनकि प्रभु यीशु ख्रीष्ट यस संसारमा जन्मनुको प्रमुख कारण चाहिँ प्रियहरू तपाईँ र मसँग रहनको लागि हो। त्यसैले उक्त कुरालाई जोड दिनको लागि आज म तपाईँहरूको बिचमा आत्मा जित्ने भनेको के हो त भन्ने विषयमा प्रभुको वचनबाट प्रेरणा दिन चाहन्छु। आत्मा जित्ने भनेको यीशु ख्रीष्टलाई विश्वास नगरेकाहरूलाई सुसमाचार सुनाउने काम हो। आत्मा जित्ने काम सबभन्दा महत्त्वपूर्ण हुनुका प्रमुख कारणहरू के हुन् म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आत्मा जित्ने काम यीशु ख्रीष्टको मुटुको धड्कन हो। फेरि याद दिलाउन चाहन्छु प्रियहरू, आत्मा जित्ने काम चाहिँ परमेश्वरको मुटुको धड्कन हो। आज मण्डलीले स्कुलहरू स्थापना गर्ने अनि प्रियहरू तपाईँको चाहिँ टुराटुरीलाई वास्ता फिक्री गर्ने, वृद्ध आमा बुवाहरूलाई वास्ता फिक्री गर्ने, विधवाहरूलाई वास्ता फिक्री गर्ने, अभावमा भएकाहरूलाई वास्ता फिक्री गर्ने काम गरिरहेका छन्। यो राम्रो कुरा हो। तर प्रियहरू, म बिन्ती गर्न चाहन्छु, परमेश्वरको मुटुको धड्कन चाहिँ सुसमाचार हो। अनि म तपाईँलाई यो कुरा स्पष्ट गराउनलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। लुका 15:10 यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामान्य आनन्द हुन्छ। प्रियहरू, स्वर्गमा चाहिँ स्वर्गदूतहरू त्यति बेला मात्र आनन्दित हुन्छन् जब यस पृथ्वीमा कसैले प्रभु यीशुलाई ग्रहण गर्दछ। अनि पृथ्वीमा एकजनाले ग्रहण गर्दा स्वर्गमा सुत हर्षोल्लासको वातावरणको सिर्जना हुन्छ। अनि प्रियहरू, हितोपदेश 11:30 यसरी लेखिएको छ, धर्मात्माको फल चाहिँ जीवनको रुख हो अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो चाहिँ बुद्धिवान हो भनेर प्रभुको वचनले बताउँदछ। अझ तपाईँले अरू बाइबल खण्ड हेर्नु हो भने अझ त्यहाँ प्रेरणादायी कुराहरू पाउनुहुन्छ। दानियल 12:3 यसरी लेखेको छ, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डराउनेहरू चाहिँ तारा जस्तै सदा सर्वदा चम्किरहनेछन्। प्रियहरू, मत्ती, मर्कुस, लुका, योहन्ना सुसमाचारको पुस्तकमा आज ती व्यक्तिहरूलाई हेर्नु भने उहाँहरू मरेर कहाँ पुगिसक्नु भएको छ, तर पनि उहाँहरू आज पनि तारा चाहिँ चम्किराख्नु भएको छ। अनि प्रियहरू, परमेश्वरको सुसमाचार प्रचार गर्ने आत्मा जित्ने मानिस चाहिँ बाइबलले भन्छ सदा सर्वदा चम्किरहनेछ। भजन सङ्ग्रह 126:5 र 6 पनि यसरी लेखिएको छ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ भनेर परमेश्वरको वचनले यहाँनिर हामीलाई प्रेरणा दिन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, याकुब 5:20 यसरी भन्छ, त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। त्यसकारणले प्रियहरू, तपाईँले आज यीशुलाई ग्रहण गर्नुभएको प्रमुख कारण चाहिँ कुनै समय कसैले तपाईँलाई प्रचार गरेको कारणले हो। तपाईँलाई कसैले प्रचार गरेको कारणले यीशुलाई विश्वास गर्नुभएको छ भने तपाईँले पनि कसैलाई प्रचार गर्नुभयो भने मात्र उनीहरूले यीशुलाई विश्वास गर्न सक्नेछन्।
अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यीशुलाई विश्वास गर्ने प्रत्येक मानिसको काम भनेको चाहिँ आत्मा जित्नु हो। हामी बाँचेका छौँ प्रियहरू बचाउनको लागि, अनि हामी सेवा र सुसमाचारको कामको लागि बचाइएका छौँ। त्यसकारणले प्रियहरू सुसमाचार सुनाउने काम चाहिँ एउटा विश्वासीको पूर्णकालीन काम हो। प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसले मसँग समय छैन, मसँग फुर्सद छैन भनेर सुसमाचारको कामबाट ऊ भाग्न सक्दैन। त्यसकारणले प्रियहरू यो काम चाहिँ पास्टर, अगुवा, प्रचारक र मण्डलीमा पूर्णकालीन सेवा गर्ने मानिसहरूको काम होइन। यो चाहिँ तपाईँ मेरो र यीशुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्ने प्रत्येक मानिसहरूको परम कर्तव्य हो। अनि प्रियहरू संसारमा सबैभन्दा धेरै मूल्यवान कुरा चाहिँ आत्माहरू हो। आत्मा बहुमूल्य छ, मानिसको आत्मा चाहिँ बहुमूल्य छ भन्ने कुरो प्रमाणित गर्न प्रभु यीशु कलवरी क्रुसमा गएर आफ्नो प्राणलाई त्याग्नुभयो। यदि मानिसको आत्मा बहुमूल्य थिएन भने प्रभु यीशु ख्रीष्ट कलवरी क्रुसमा गएर मर्नुपर्ने थिएन। प्रियहरू, तपाईँले ठुल्ठुला हवाईजहाजहरू दुर्घटना भएको देख्नुहुन्छ, अनि हवाईजहाज दुर्घटना हुँदाखेरि चाहिँ हवाईजहाज दुर्घटना भएको पनि देखाउँछ, तर त्यो दुर्घटनाभित्र भएको हवाईजहाजभित्र मानिसहरूको हातहरू छुटेको, खुट्टाहरू छुटेको चाहिँ देखाउँछ। त्यहाँ मानिसहरूलाई चाहिँ जोड दिएर देखाउँछ, किनकि त्यो दुर्घटना भएको जहाजभन्दा पनि जहाजभित्र भएका मानिसहरूको विषयमा चाहिँ धेरै समाचारहरू सङ्कलन गरिन्छ अनि ब्रेकिङ न्युज भनेर त्यो देखाइन्छ, किनकि मानिसको आत्मा चाहिँ महत्त्वपूर्ण छ। पछिल्लो चरणमा कोभिड-19 को इन्जेक्सन पनि त्यही नै हो। यदि मानिसको आत्मा महत्त्वपूर्ण थिएन, आत्माहरू बहुमूल्य थिएन भने सुईको आविष्कार गर्नुको आवश्यकता थिएन। त्यसकारणले यहाँबाट प्रमाणित हुन्छ कि आत्मा चाहिँ बहुमूल्य छ। त्यसकारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मानिसको आत्मा बहुमूल्य भएको कारणले गर्दा प्रभु यीशु ख्रीष्ट कलवरी क्रुसमा जानुभयो। अनि म यी दिनहरूमा डिभोसन गर्दै गर्दा मैले चाहिँ सुसमाचार भनेको चाहिँ असल खबर। प्रियहरू, असल खबर चाहिँ त्यति बेला मात्र असल खबर हुन्छ जब यसलाई हामीले समयमा पुर्याउँछौँ। असल खबर यदि समयमा पुगेन भने त्यो कहिले पनि असल खबर हुन सक्दैन। त्यसकारणले आज म तपाईँलाई आत्मा जित्ने कामको सुरुवात कसरी गर्ने, आत्मा जित्ने कामलाई कसरी सुरु गर्न सकिन्छ भन्ने विषयमा म बताउन चाहन्छु। आत्मा जित्नको लागि चाहिने सबैभन्दा पहिलो कुरो भनेको चाहिँ हराएको मानिसहरूको लागि अन्तर्विन्ती प्रार्थना गर्ने। प्रियहरू, अहिले हाम्रो चर्चमा हामीले यो अभियान सुरु गरिरहेका छौँ। प्रियहरू, आज म तपाईँलाई आत्मा चाहिँ कसरी जित्ने, आत्मा जित्नको लागि कसरी सुरुवात गर्ने विषयमा म तपाईँलाई विचार चाहन्छु। पहिलो कुरो चाहिँ आत्मा जित्नको लागि चाहिँ हराएका मानिसहरूको लागि अन्तर्विन्ती प्रार्थना गर्ने। अनि प्रियहरू, म नेपालमा चाहिँ अहिले 92 समुदायका मानिसहरू छन् जसले सुसमाचार कहिले सुनेका छैनन्। अनि त्यो सुसमाचार नपुगेका मानिसहरूको लागि हाम्रो मण्डलीमा हामी प्रत्येक दिन 11 बजेदेखि 2 बजेसम्म ती आत्माहरू बाँचुन् भनेर अन्तर्विन्दीको प्रार्थना गर्छौँ। अनि त्यसरी नै विश्वासीहरूले पनि नबिर्सुन् भन्नको लागि हामीले अहिले यो चाहिँ सुसमाचार अभियानको कार्ड बनाएका छौँ। अनि प्रिय हाम्रो मण्डलीमा हामी प्रत्येक मानिसहरूलाई तालिम दिँदैछौँ कि यो कार्ड अनुसार चाहिँ 7 जना प्रभु नपाएका मानिसहरूको लागि प्रत्येक दिन प्रार्थना गर्ने, अनि त्यसपछि 5 जनालाई सुसमाचार सुनाउने, अनि 3 जनालाई चाहिँ ग्रहण गराउने अभियानमा हामी लागि परेका छौँ। हामी यसलाई चाहिँ प्रेयर केयर सेयर भन्ने एउटा अभियानमा लागिरहेका छौँ। अनि हाम्रो मण्डलीमा मात्र यदि प्रत्येक मानिसहरूले 7 जना मानिसहरूले प्रभु पाउन् भनेर प्रार्थना गर्यो भने चाहिँ प्रत्येक दिन 10,000 मानिसहरूलाई प्रार्थना हुन्छ। त्यसकारणले सुसमाचार अथवा आत्मा जित्ने कामको सुरुवातको पहिलो कदम भनेको चाहिँ अन्तर्विन्ती प्रार्थना गर्ने। अनि दोस्रो भनेको चाहिँ सक्रियताका साथ सुसमाचार प्रचारको काम
लाग्ने, पहिलो प्रार्थना गर्ने, दोस्रो सक्रियताका साथ प्रियहरू तपाईले प्रार्थना गर्दै गर्दा जो मानिसहरू चाहिँ सुसमाचारप्रति आकर्षित हुन्छन्, सुसमाचारको विषयमा उनीहरू सुन्नलाई तयारी हुन्छन्, किनकि हामीले प्रार्थना गर्दै गर्दा पवित्र आत्माले चाहिँ प्रिय उहाँको हृदयमा काम गर्छन्। यो हप्ता मैले चाहिँ एक लामो समयदेखि लागु पदार्थ सेवन गर्ने एकजना भाइलाई प्रभु यीशुलाई ग्रहण गराउने शुभ अवसर पाएँ। म प्रत्येक दिन सुसमाचारको लागि प्रार्थना गर्छु। अनि म हिजो पनि मेरो मण्डलीको बहिनीलाई चाहिँ नेपाल आइडलमा यो गाउने काममा उत्साह दिन गएको थिएँ। राति 10 बजे त्यहाँ मैले एकजना मान्छेलाई सुसमाचारको सुनाउने शुभ अवसर प्राप्त गरेँ। अनि प्रिय सुसमाचार चाहिँ हामीले सबभन्दा पहिला हाम्रो घरबाट सुरु गर्नुपर्ने हुन्छ। मर्कुस 5:19 लेखिएको छ। तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। प्रभु यीशुले घरमा गएर सुसमाचार घरबाट सुरु गर्नुपर्ने हुन्छ। प्रियहरू घरमा आफ्नो परिवारमा को चाहिँ बाँचेका छैनन् उनीहरूलाई प्रार्थना गर्ने अनि उनीहरूलाई सुसमाचार सुनाउने। अनि प्रियहरू त्यसपछि आफ्नो साथीहरू र आफूसँगै अफिसमा कार्यालयमा काम गर्ने सहकर्मीहरूलाई तपाईँले अनिवार्य रूपमा सुसमाचार प्रचार गर्नुभयो भने सुसमाचार चाहिँ वृद्धि भएर जान्छ। यूहन्ना 4:39 छ, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे भने प्रभुको वचनले बताउँदछ। हामीलाई प्रभु यीशुले जहाँ राख्नु भएको छ त्यहीँबाट सुसमाचार चाहिँ सुरु गर्नुपर्ने हुन्छ। प्रिय हामी धेरैचोटि मिसनमा जान चाहन्छौँ, हामी बस्न चाहिँ जोरपाटीमा बस्छौँ, तर हामी सुसमाचार चाहिँ कैलालीमा गर्न चाहन्छौँ। प्रिय त्यो राम्रो छ, तर सुसमाचारको सुरुवात चाहिँ जहिले पनि आफ्नो घरबाट आफू बसेको ठाउँबाट सुरु गर्नुपर्ने हुन्छ। अनि बाइबलले पनि त्यही नै हुन्छ प्रेरितको 8ले, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। त्यसकारण प्रियहरू पहिलो कोरिन्थी 9:16 यसरी लेखिएको छ, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। चाहिँ हामीले गर्ने कुनै पनि सेवकाई, हाम्रो कुनै पनि वरदानले सुसमाचार प्रचार हुनै पर्ने हुन्छ। आज धेरैजना मान्छेहरू चङ्गाइको लागि प्रार्थना गर्छन्, यो राम्रो कुरा हो। अगमबाडी बोल्नको लागि उनीहरू चाहना गर्छन्, यो राम्रो कुरा हो। तर प्रियहरू चङ्गाइ भन्दा चाहिँ सुसमाचार महत्त्वपूर्ण छ। अगमबाडी र अन्य भाषा भन्दा पनि सुसमाचार चाहिँ महत्त्वपूर्ण छ। आज कतिजना चाहिँ मेरो सेवकाई चाहिँ उत्साहको सेवकाई चाहिँ, म उत्साह दिने सेवकाई हुन्छ नि। प्रिय म त चाहन्छु मानिसको उत्साहले मानिसलाई स्वर्ग लाँदैन, एउटा मान्छेले दिने उत्साहले अर्को मान्छेलाई पापबाट छुटकारा दिँदैन। छुटकारा दिने काम चाहिँ प्रभु यीशुले मात्र गर्न सक्नुहुन्छ, अनि त्यो चाहिँ प्रभु यीशुको सुसमाचारमा मात्र छ। त्यसकारणले यूहन्ना 4:35 भन्छ, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु आफ्नो आँखा उचालेर खेतबारीतिर हेर, बाली कट्नेको निम्ति पाकिसकेको छ। प्रियहरू सुसमाचार प्रचार चाहिँ भोलि गर्छु, पर्सि गर्छु भनेर बस्दैन। सुसमाचार प्रचार गर्ने समय चाहिँ अहिले हो, आज हो। अनि हामी जहाँ छौँ त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। अनि प्रियहरू बाइबलमा आत्मा जित्नेहरूको लागि चाहिँ कस्तो कस्तो इनाम छ अथवा कति प्रकारका इनामहरू छन् भनेर प्रभुको वचनले भन्छ। जसले सुसमाचार प्रचार गर्छ उसलाई चाहिँ परमेश्वरले अविनाशी मुकुट, जीवनको मुकुट, महिमाको मुकुट, धार्मिकताको मुकुट र आनन्दको मुकुट दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि प्रियहरू तेस्रो चाहिँ सुसमाचारको काममा चाहिँ हामीले आर्थिक लगानी गर्नुपर्छ। आत्मा जित्नको लागि धनराशि खर्च गर्नु जस्तो महान लगानी यस संसारमा अरू कुनै पनि छैन।
त्यस कारणले प्रियहरू, यीशु ख्रीष्टले आत्मा जित्नका लागि प्रयोग गर्नुभएको तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु। प्रभु यीशुले कुन कुन तरिका प्रयोग गरेर सुसमाचार प्रचार गर्नुभयो, आत्मा जित्नुभयो भन्ने विषयमा म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। परमेश्वरले आत्मा जित्नलाई प्रयोग गर्नुभएको पहिलो तरिका भने चाहिँ उहाँ भेटघाट गर्न जानुभयो। मत्ती 28:19 र 20मा त्यस कारणले यीशुले भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। बाइबलमा आऊ भन्दा पनि जाऊ भन्ने शब्द धेरै छ। त्यस कारणले प्रभु यीशुले प्रयोग गर्नुभएको पहिलो तरिका, आत्मा जित्नलाई प्रयोग गर्नु पहिलो तरिका भनेको चाहिँ उहाँ जानुभयो। प्रिय, उहाँ कहाँ जानुभयो? मतलब जक्कै यहुदा इस्करियोती जस्तै पापी थिए। प्रिय, यीशुले जक्कैलाई भेटेर जित्नुभयो। यीशु जक्कैको घरमा जानुभयो। लुका 19:8मा यसरी लेखेको छ, जक्काइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। यीशुले जक्कैको आत्मा जित्नलाई के गर्नुभयो? यीशुले जक्कैलाई जित्नका लागि यीशुले हात राखेर छुटकाराको प्रार्थना गर्नु भएन। यीशुले चिन्ह र चमत्कारको काम गर्नु भएन। भूत लागेको आत्मा हटेर जा भनेर हप्काउनु भएन। यीशुले जक्कैलाई केवल भेट्नु मात्र भयो। आत्मा जित्ने दोस्रो तरिका भनेको चाहिँ प्रियहरू बोलाउने। पहिलो तरिका भनेको चाहिँ जाने, दोस्रो तरिका भनेको चाहिँ बोलाउने। यीशुका केही विश्वासीहरू बाइबलमा जसलाई प्रभुले बोलाएर ग्रहण गर्नुभयो, पत्रुस, अन्द्रियास, मती र फिलिपीलाई चाहिँ परमेश्वरले बोलाएर ग्रहण गराउनुभयो। प्रियहरू, मती 4:18-20सम्म गालिल समुद्रको किनारमा हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसको मछुवा तुल्याउने छु। तब उति नै खेर जाल छोडेर तिनीहरू उहाँको पछि लागे। पत्रुस र अन्द्रियासलाई परमेश्वरले बोलाएर ग्रहण गराउनुभयो। योहन्ना र याकुबलाई प्रभु यीशुले बोलाएर ग्रहण गराउनुभयो। मती र मर्कुसलाई प्रभु यीशुले बोलाएर ग्रहण गराउनुभयो। फिलिप र योनालाई प्रभु यीशुले बोलाएर ग्रहण गराउनुभयो। नथानिएललाई पनि परमेश्वरले बोलाएर ग्रहण गराउनुभयो। 12 जना चेलाहरूमध्ये 6 जनालाई चाहिँ परमेश्वरले निमन्त्रणा दिएर उनीहरूको आत्मालाई जित्नुभयो। त्यस कारणले सुसमाचार प्रचार गर्ने पहिलो तरिका भनेको चाहिँ भेट्न जाने, दोस्रो भनेको चाहिँ बोलाउने, अनि प्रियहरू तेस्रो भनेको चाहिँ पवित्र जीवन जिउने। आत्मा जित्नको लागि चाहिने तेस्रो तरिका भनेको चाहिँ पवित्र जीवन, प्रिय असल जीवन। के मर्कुस 14:55 र 56 लेखेको छ, अब मुख्य पुजारी र जम्मै महासभाले यीशुलाई मार्नको निम्ति उहाँको विरुद्धमा गवाई खोजे तर केही पाएनन्। धेरैले उहाँको विरुद्धमा झुट्टो गवाई दिए तर तिनीहरूले दिएको गवाई मेल खाएन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभु यीशुको जीवन चाहिँ असल जीवन थियो, सिद्ध जीवन थियो। अनि हामी भन्छौँ हामी त परमेश्वर होइन, हामी कसरी सिद्ध र असल जीवन जिउन सक्छौँ भनेर प्रश्न आउन सक्छ। तर प्रियहरू, प्रभु यीशुलाई हामी विश्वास गरेको कारण हाम्रो जीवन असल र शुद्ध अवश्य हुन सक्छ। त्यसकारण प्रिय, जब तपाईँ र मेरो जीवन पवित्र, प्रेमिलो, धैर्यवान, शिष्टता र नम्रताले भरिएको हुन्छ, मानिसहरूले परमेश्वरको सुसमाचार हामीबाट सुन्छौँ। अनि पवित्र, प्रेमिलो, धैर्यवान, शिष्टता र नम्रताको जीवन जियौँ भने हामीले आत्मा जित्न सक्छौँ। मत्ती 5:16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसको सामुन्ने चम्कोस् र तिमीले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। प्रियहरू, हाम्रो गाउँमा आजभन्दा 42 वर्ष अगाडि सुन्दरीजल नैपाटीमा हामी बस्थ्यौँ। त्यहाँ बाबु तामाङ भन्ने प्रभुका दासले मेरो बुवालाई सुसमाचार सुनाउनु भयो। अनि मेरो बुवाले हामीलाई ज्ञानेश्वर मण्डलीमा लिएर जानुभयो।
त्यसपछि मैले ग्रहण गरेँ, मेरो भाइले ग्रहण गर्यो, मेरो परिवारले ग्रहण गर्यो। अनि आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर यो उपत्यकाभित्र मात्र हाम्रो 3 पुस्तामा झनै 400 भन्दा बढी मानिसहरूले प्रभु यीशुलाई ग्रहण गरिसक्नु भएको छ। यो मैले हाम्रो घरनाको कुरा मात्र बताउँछु। आज मेरो बुवा पास्टर हुनुहुन्छ, म पास्टर, मेरो भाइ पास्टर, अनि आज मेरो छोरा आफै पनि पास्टर बन्नको लागि अस्ट्रेलियाको सिडनीको हिलसङ कलेजमा पढिरहेको छ। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी सबै कुरामा सिद्ध छैनौँ, हामी सबै कुरामा पर्फेक्ट छैनौँ, तर ईश्वरलाई विश्वास गरेका कारणले कहीँ न कहीँ हाम्रो जीवनले मानिसहरूलाई चाहिँ प्रभाव पारिरहेको छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आत्मा जित्ने चौथो तरिका भनेको चाहिँ परमेश्वरको वचन प्रचार गर्ने। लुका 4:18 प्रभुको वचनले भन्छ, परम प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु। अनि त्यसकारणले प्रियहरू, मुक्तिको लागि परमेश्वरबाट प्राप्त मौका चाहिँ परमेश्वरको वचन हो। आत्मा जित्नको लागि वचन नै सुसमाचारको लागि एकमात्र माध्यम हो। परमेश्वरको वचन नसुनेसम्म मानिसलाई विश्वास गर्न चाहिँ कठिन हुन्छ। त्यसकारणले तपाईँले जे जानेको छ, परमेश्वरको वचन तपाईँले जे जानेको छ त्यो वचन चाहिँ तपाईँले प्रचार गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, तपाईँले सबभन्दा पहिलो कुरो तपाईँले आफ्नो गवाही पनि मानिसलाई बताउन सक्नुहुन्छ। किनकि गवाही भनेको चाहिँ यीशुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, यीशुलाई कसरी विश्वास गर्नुभयो र विश्वास गरी तपाईँको जीवनमा के भयो, यीशुले तपाईँको जीवनमा गर्नुभएको काम बताउनु र परमेश्वरको वचन घोषणा गर्नु चाहिँ सुसमाचार प्रचार गर्ने अर्को महत्त्वपूर्ण तरिका हो। रोमी 10:14-17 त्यहाँ लेखिएको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने। त्यसकारण प्रियहरू, तपाईँ र मैले सुसमाचार सुनाउनलाई चाहिँ परमेश्वरको वचन भनिराख्नुपर्ने हुन्छ। आत्मा जित्ने 5औं तरिका भनेको चाहिँ प्रभुले हामीलाई दिनुभएको आत्मिक वरदानको प्रयोग गर्ने। परमेश्वरले प्रत्येकलाई केही न केही वरदान दिनुभएको छ। अनि प्रभुको वचनले भन्छ त्यहाँ, प्रियहरू, हामी त्यो वचन हेर्न सक्छौँ। पहिलो कोरिन्थी 12:8-10 कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। प्रत्येकलाई परमेश्वरले वरदान दिनुभएको छ। यदि तपाईँ आत्मा जित्न चाहनुहुन्छ, सुसमाचार सुनाउन चाहनुहुन्छ भने प्रियहरू, परमेश्वरले दिनुभएको आत्मिक वरदानहरू चाहिँ आत्मा जित्नको लागि शक्तिशाली उपकरणहरू हुन्छन्। आत्मिक वरदान चाहिँ घमण्ड र लाभको लागि होइन, तर मानिसहरू ख्रीष्टमा जित्नको लागि हो। मत्ती 10:8 यसरी लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीले सित्तेमा पायो सित्तेमा दियो। त्यसकारणले प्रियहरू, यूहन्ना 2:11 भन्छ, उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह यीशुले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। त्यसकारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यीशु भन्नुहुन्छ उहाँले तपाईँ र मलाई पठाउनु भएको छ। के तपाईँलाई साँच्चीकै थाहा छ प्रभु यीशुले तपाईँलाई संसारमा आत्मा जित्नको लागि पठाउनु भएको छ? प्रभु यीशुले कहाँ पठाउनु भएको छ, किन पठाउनु भएको छ, कसको लागि पठाउनु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ भने सुसमाचार प्रचार गर्ने र आत्मा जित्ने काममा हामी सक्रिय हुनेछौँ। प्रियहरू, एउटा आत्मा जित्नु भनेको एउटा व्यक्तिलाई परमेश्वरसँग अनन्तको सम्बन्धमा गाँसिदिनु हो। तपाईँले यदि तपाईँको आफ्नो परिवारको सदस्य, आफ्नो छिमेकी, आफ्नो साथी अनि एउटै अफिसमा काम गर्ने सहकर्मी व्यक्तिलाई
प्रभु यीशुको सुसमाचार सुनाउनु भएन भने प्रियहरू त्यो व्यक्ति अनन्तसम्म आघात पार्ने नरकको वास्तविक पीडामा परिरहन्छ। सुसमाचार सुनाउँदा अनन्तको सम्बन्धमा एउटा व्यक्तिलाई ख्रीष्टसँग जोडिदिनुहुन्छ र ऊ सदाको लागि स्वर्गमा बास गर्छ भने यदि तपाईले सुसमाचार सुनाउने व्यक्तिलाई तपाईले सुसमाचार सुनाउनु भएन भने अन्तमा सदाको लागि आघात पार्ने नरकको वास्तविकताबाट तपाईले त्यो मानिसलाई पुर्याइदिनुहुन्छ। प्रियहरू, सुसमाचार चाहिँ प्रभु यीशुको मुटुको धड्कन हो। जसरी हामीले अब क्रिसमस मनाउनका लागि तयारी गर्दैछौँ, प्रिय यो क्रिसमसको उपहार चाहिँ हामीले कसैलाई दिउँ। त्यो उपहार भनेको ज्याकेट, जुत्ता, प्रियहरू एउटा भौतिक कुरा होइन, तर यीशु ख्रीष्ट संसारमा जन्मिनु भएको वास्तविक कुरा चाहिँ उहाँ तपाईँ र मलाई बचाउनलाई आउनुभएको यो असल खबर चाहिँ हामीले मानिसहरूलाई सुनाउँ। यदि क्रिसमसमा तपाईँ साँच्चीकै प्रभु यीशु ख्रीष्टलाई आदर गर्नुहुन्छ भने यो सन्देश तपाईँको घरमा, तपाईँको छिमेकी, तपाईँको अफिस, तपाईँको कार्यालय अनि तपाईँले जहाँ सुसमाचार सुनाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ सुनाउनु होला। प्रियहरू, आज बोलिएको सन्देशले तपाईँलाई आशिषको महसुस भएको छ भने कृपया गरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो सन्देशलाई धेरै मानिसमा पुर्याउनु होला। अनि प्रियहरू, फेरि अर्को हप्ता तपाईँहरूसँग भेट्ने बाचाका साथ आजको यो सुसमाचारको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँलाई कसै न कसैलाई सुसमाचार प्रचार गर्नलाई, कसै न कसैलाई प्रार्थना गर्नलाई र प्रभुको सन्देश सुन्नलाई प्रयोग गरून् भनी मेरो प्रार्थना रहिरहने छ। See you next week. God bless you.